कस्तो मिठो छ ए मासुले मासु गात थाम्न बाबु मैले सिकाउन बस खाना मलाई के गरे सबैले किन लाउले हो एकदम बिल्कुल हिरोइन ब्ल्याक हेलो साथीहरू के छ खबर वेलकम ब्याक टु माई अनदर भ्लग है आज चाहिँ हामी कहाँ जाँदैछौँ आज हामी गोप्रो अनि आज हाम्रो गोप्रो अनबक्सिङ छ जसले एमले धेरै हेल्प गरिरहेको छ गोप्रो अनबक्सिङमा तपाईँहरूले अब भिडियो हेर्नु पर्ने हुन्छ लास्टसम्म दाजुभाइहरू चेन खोलिदिने हेल्प गरिरहेको छु हो र तिमी सुटुक्कै हेर्नु हेर होइन सँगै हेर्ने ठुलोहरू उता मात्र हेर्दैन यार त्यही त भएर दाजुभाइहरू यसले सिक्यो है क्यामेरा रोटेट गर्न अनि आज यहाँ मलाई 9 दिनपछि भेट्दा कस्तो अङ्क भइरहेको छ मलाई अब भ्युज आउने भयो आउँदैन म जसले ल्याएर एमले अब पठाउ भ्लग गऱ्यो भने सबै सपोर्ट गर्नुपर्छ चितवनमा के कस्तोमा आउँछ अनि त जबलपुरको एउटै मोटो भ्लगर हो जसले गर्दा चाहिँ हामी सपोर्ट गर्नुपर्छ है सपोर्ट गरेन भने पर्छ एकदम गाइस सपोर्टिङ भिडियो लास्टसम्म हेरिदिनु होला सो फाइनली हामी साइमनको घर आइसक्यौँ होइन साइमन कहाँ साइमन कहाँको साइमन निकै त्यसले बाइक लिएर आयो हाउ डु यु थिंक अबाउट दैट फर न्यू लुक काठमाडौँ गएर केटाले आटो ल के छ साउदे के छ साइमन एकदम सम्झी ढोग होइन त ओहो यता ए नो डोन्ट डु दैट मेरो क्यामेरा हान्दियो माउल के भयो यसलाई योसँग लरे मसँग लरे हेर्न ओ साइमन फोहोर गरिदियो मेरो लुगा बस्छ कि बस्दैन यो ओइ टोक्यो कि यसले हान्छु तेरो खुट्टा टोकिदिएर यो त फोहोर गरिदियो यार यो त बुल हो क्या हेर रातो देख्ने नहुने अहिले हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो है फर्किन भन्दा नि उता अनबक्सिङको लागि जाँदै हो कि हामी चाहिँ दुईवटा क्यामेरा एउटा गोप्रो नयाँ अनि अनबक्सिङ हुँदैछ आज उसको नयाँ हेलमेट रहेछ होइन यो ऊ हो यो भाइजर मात्र नयाँ हो पहेँलो हेलमेट पहेँलो बाइक यहाँ चप्पलमा पहेँलो एभ्रिथिङ हेलो के लिन लाग्यो मास लिन लाग्यो एकरामा हाल्दिने प्लास्टिकको चम्चा पैसा पुगेन नि त्यहाँ भाडा त माग्नु पर्यो भाडा मार्नु पर्यो तिमी पढे लेखेको मान्छे हामी त अनपढ कति हो आन्टी निकाल खैले निकाल मैले त खान्थेन यार मासु यार केटा हो 3 मात्र गर न म नखाने कि मासु नखाने कि मैले राम्रो खाँदिनँ कि होइन कसम खान्न कि म अरू खान्न खाँदैन कि अरू लिएर जान्छु होइन त्यस्तो होइन अबे हो कि साँच्ची चुप भिडियोमा जे पाए त्यही बोल्छ के गर्ने हो 3 नाप्ला नि उला चटपट ल ल पानी लागि गरिदे दाजुभाइहरू एमडीको लागि हामी चटपट बुक गरिसकेको छ अब हामी जाँदैछौँ बाटोटी नि हामी फेरि बाटोटी बाइक बाहिरको चटपट खाँदैनौँ दाजुभाइहरू हामी जाँदैछौँ फेरि बाटोटी चटपट लिनको लागि अटो क्या हुआ था तुमने जो सोचा था वही हुआ अलि मात्रै हेरे पुरै आयो भने 7-8 रुपियाँ त आयो ओ शिवराज के छ
तोर बाबाको नाम कति हो खै केटाहरू होइन दाइ भने भएर हुन्थ्यो कालो माक्सु काण्ड धेरै आउँछ भित्रको आधा मात्रै पढाइ भयो दिदीको नम्बर भनेर जाउँ न 98 पछि कति हो 452 98 452 0 ए भयो 98 पछि 8 वटा कनाकोले बोल भन्यो सरी झुकेर बोल्नु सरी झुक्यो कन्टेन्ट दिन्छ हँसाउँछ केटाहरूले अब हड्डी नभएको जिब्रो फुस्किहाल्यो अब के गर्नु कहाँ फुस्क्यो मुखमा अब देख बाँधेर राख अब अब सरी भन सरी धेरै वर्ष बाँच्छ सब आफूलाई कमेडी भन्छस् कि नै कमेडियन भन्छस् कि नै कहाँ तपाईँभन्दा ठुलो हुन्छ किन आफूलाई ऱ्यापर भन्छस् कि नै भन्न सक्छ सरी टु लाउडी दाइ भन सरी टु यहाँ मात्रै सरी टु रतन कार्की युट्युब च्यानल सरी टु रतन कार्की युट्युब च्यानल चटपटको पैसा तिर अब मेरै पैसाबाट त किने अनि फेसबुकबाट फुट्यो क्या सो हामी चाहिँ अब यहाँबाट खाजासाजा लिएर निस्किन लाग्यो है अब हामी एउटा डेस्टिनेसनमा गएर त्यहाँ गएर खाजासाजा खाँदै अनि अनबक्सिङ हुन्छ हाम्रो चाहिँ मासु च्यापिन्छ बिस्तारै ल केटा छिटो हिँड त्यो हुत्त नपाएर यार म धन्नै खसेको गाह्रो छ लिखी फेल भयो नि बाइक चलाउन त परिहाल्यो हिँडगेरमा सरला हालेर किन रौस्यो छरा जाँठो भन्नुभयो होला फेरि त्यो पिप गरेको आवाज के हो भन्नुभयो होला है नि हामी अहिले काठमाडौँसम्म है अहिले हामी धरेर आइपुग्यौँ अनि अब हामी जानुपर्ने ठाउँ चाहिँ कहाँ हुन्छ भने अगाडि यो के हो यार यस्तो यार धरहरा यहाँ यो चितवनको धरहरा विजयनगरको धरहरा के छ भाइ होइन अहिले नभेटौँ होला अहिले हाम्रो काम गरौँ आइजानु भाइ हाम्रो काम भ्यान्छ अनि बल्ल टाइम रह्यो भने भेटौँ ल भेट्नुपर्छ टाइम रहेछ भेट्नुपर्छ केही याद आयो त्यो कति सरी टु लाउडी दाइ यो आउँदैन भिडियो त आयो त हो गाइज है हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ केटाहरू चाहिँ पसलको सामानहरू ल्याउन पुगेन अरे अनि त्यही भएर हामी चाहिँ अब हिँड्दैछौँ बाइक पार्किङ गरेर होइन त्यही हो अब मेरो साइडमा साइमन छ के अरे रतनको सम्धी यस्तो दामी आयो कि तर यो भ्यू चाहिँ यता चाहिँ वेदर चाहिँ दामी देखिएछ दामी देखियो यता ओ माई गड यस्तो दामी यो चाहिँ उस फ्याक्ट्री हो कि यो बियर फ्याक्ट्री हो यो चाहिँ खै जुमै हुन्न त हौ हो यो चाहिँ बियर फ्याक्ट्री रहेछ सो हामी चाहिँ अब अगाडि बढ्दैछौँ गन्तव्यतिर लाग्दैछौँ ऊ आयो डाँकाहरू पड्काउँदै आयो त्यो एल्लो बाइक चलाउनु त्यो चोरोमा कहाँ बाँध्यो कहाँ गयो आइरहन् हेलमेट नलाइकन हो क्या हजुर हो रहेछ सो अहिले भेटौँला है अहिले अनबक्सिङमा सो हामी चाहिँ यहाँ आइसक्यौँ होइन हाम्रो डेस्टिनेसन यही हो चाहिँ यता दामी छ यता भ्युजहरू दामी आउँछ भ्युज भन्न आउँछ कि खालि भ्यू ल रतनले यहाँ गोप्रो अनबक्सिङ हान्दैछ फाइनली क्यामेरा इज हियर लभली आई गॉट इट यो प्याज चाहिँ यसको लागि स्पेशल ठिक छ नि यो रत्न उस हेर त यमडी काला गो र यतापट्टि बस्नु त यतापट्टि बस्नु यता एन्टिलाइट पर्यो भने आउँछ खाले मासु खोलौँ होइन कि बल्ल चटपट खोलौँ मासु पहिला खोलौँ न सेलाउँदै गर्छ ल मासु देखाऊ ल यहाँ यो छ यो क्यानन यसरी फर्काम
क्यानन यसरी मासु त यो गोप्रो भनेर देख्नु पर्ने नै है ओ माय गॉड मासु गाइस यहाँ गोप्रो भनेर गोप्रो मासु गोप्रो ओ भाइ साहब भोकला तिमीलाई टुट टुट टोट टोट यो भिडियो आउँदैन ल तिमीलाई यो भयो यो ओसिहाल्छ ल छिटो गोप्रो अनबक्सिङ ल गर्नु ल ल ल ल गर्दियो छिटो अलि राम्रोसँग छिटो। गर, यसरी सिधा पारेर सम्झि हाम्रो क्यामेराबाट खिच्ने कि पर्दैन बस न हामीलाई त्यो सिसन त्यो पोडकास्टमा जस्तो त्यस्तोमा बसेर हो कि अनबक्सिङ गर्दाखेरि त्यस्तोमा चट्ट होइन क्यामेरा ल ल फाइनली राजबार फाइनली चिपेस्ट अनबक्सिङ होइन आधा तिमी गोला आधा म गोल्छु हो क्या रोकी यहाँ बिहाइन्ड द सिन गोप्रो अनबक्सिङ मासु खान मन लागिसक्यो चटपट सिधा के गर्यो छौरा किन राउसी हौरा ल आहान त्यहाँबाट आहान ल एकदम बिल्कुल बिल्कुल धुन ढुँडो सैया गोप्रो गाडी दे खै त यहाँको त्यो डिब्बाहरू ए त त्यहाँ गोप्रो फाइनली गाडी दे हिरो ब्ल्याक होइन हिरोइट हो हिरोइट ब्ल्याक ल लभली फाइनली गाडी दे भित्र कुनै इङ्ग्लिशमा यत्रो लेखा हुँदो रहेछ के लेखा हो यो पाखेल नचला भने हालिम पाखेले नचलाउ रे के गरे मेमोरी पनि आछ छैन यो त यो भित्र होला नि त यहाँ भित्र होला नि त हाल्ले होला दाइले यही भित्र अब यस्तो गरौँ यो पनि अनबक्सिङ गर्दियौ यो त फाल्दी कस्तो मिठो चटपटे म हाल्दिन ए मासु छोको हाल्दिन मासुलाई दुईटा थाप्न बाउ आमाले सिकाउन तँलाई हत्र दियो त किन राउसी आउर जाँदा धेरै पर्यो त्यसले देखे हैन के है दामी है सो दाजुभाइहरू हाम्रो गोप्रो नि अनबक्सिङ भइसक्यो होइन भिडियो हेरिसक्नु भयो होला अब चट्ट अब हामी चाहिँ यहाँबाट यस्तो 2-3टा फोटो हानेर निस्किने हो यहाँबाट हामी चाहिँ अघिकै ठाउँमा छौँ कि वाटरप्रुफ हो एकताल फाल्दी यो लगाए हो नलगाए होइन गयो एकचोटि पानी पऱ्यो भने सक्यो सो साथीहरू हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो साइमनको घरबाट ओ नयाँ गोप्रो हो नयाँ गोप्रो हो कस्तो हो दामी छ नि है गोप्रो राम्रो छ यार यताबाट गरेर यताबाट क्वालिटी आउँछ यो रतनको हो कि रतन कार्की भन्नेको हो अनि टेस्ट गरिदियो कि एमडी भ्लगले टेस्ट के भन्ने गोप्रो नभएर रतनको लिएको अनि यस्तो रतनको गोप्रो हो तर 1 महिनामा 30 दिन त तिमीसँगै हुन्छ एमडी म फर्काउँदै गर्छु तिमी बोल्दै गर कन्टेन्ट दिन पर्यो छ र तिमीलाई भ्लग बोलाका बोल्नेका पिठो निकाल त नबोल्ने अड्क्यो यहाँ हो यहाँ चाबी ए यत्रो रहेछ चाबी अनि सो कस्तो आइरहेछ होला नयाँ गोप्रोबाट होइन दामी नै आएको छ होला हो औकात भन्दा बाहिर यहाँ त ठुलै म्याच हुन लाग्यो हो आमा पढै म्याच हुन लाग्छ त्यहाँ त यार हाम्रो नमस्ते मैडम नमस्ते विशाल गौतम नमस्ते शान्ति हुनुहुन्छ मैडम हिजोदेखि चल्या हो कि कहिलेदेखि चल्या हो 4 दिन भइसक्यो ए हिजो त बिजनहरूको मेन टिमको हो ग्राउन्ड सानो भएछ अलि 7 साइड हो 7 जनाको ए हुन त थोरै भएपछि सजिलो है भरतपुर 16 बरमपुर बी भर्सेस भरतपुर वार्ड नम्बर 21 का बीच र दुवै टिमका खेलाडीहरू यदि उपस्थित हुनुहुन्छ भने हाम्रो अफिसियल टिममा गएर सम्पर्क गर्नुहोला र आफ्नो टिमको भोटे खाइ त भोटेलाई अघि बोलाउँथ्यो हामी फेरि केटाहरु त मलाई चेप्दै यार हामीलाई सेकेन्ड प्राइज स्पोन्सर गर्नु भने युरो ओ मन्दिर सर के सर विजयनगर बजार मन्दिर सर यदि यहाँहरुले पनि आफ्नो घर भने अवश्य सेवा गर्ने मौका दिनुहोला सो हामी चाहिँ अब यहाँबाट फर्केको है
मौका दिनुहोला र उहाँहरूबाट हामीलाई सहयोग यहाँ चाहिँ फुटबल म्याच हुनु रहेछ ठुलै रहेछ है ठुलै म्याच हुनु रहेछ ग्राउन्ड ठुलो भने होइन हाम्रो रेणु दाहालजीले चाहिँ नि पैसा स्पोन्सर गर्नुभयो अरे हो है अलिकति राम्रो हुन्छ भन्ने आधारमा अब त डाइरेक्ट घर जान्छ होला नि हाम्रो घर त सिधै गर्दा नि ल्यापटपमा हाल्ने होला छैन ल्यापटप ए हाम्रो घर गएर हाल्न मजा आयो त्यहाँ गएर हाल्नुपर्छ तपाईँ मैले तिमीलाई आइडिया सिकाइदिन्छु हाल्ने त्यहाँबाट नि हाल न अब खाताको पैसा म व्यवस्था गर्छु केक सन्देश व्यवस्था गर्छु अनि के लेख्ने भने जे लेख्यो नि लेख्नुला नि 1 मिलियन 100 मिलियन सब हुन्छ बच्चाहरू अब ठ्याक्कै छुट्टी भएको टाइम